समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यम वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुमन्ति दिव्यस्तवै वेदै साङ्ग पदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालम् पङ्गुं लङ्घयते गिरिम् यत्कृपः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवदच्छामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। रत्नै कल्पितमानसं हिमजलै स्नानां च दिव्यम्बरम् नानारत्न विभूषितं निर्गमदा मोताङ्कितं चन्दनम् जाति चम्पक बिल्व पत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते ईर्दकल्पितं गिरिहताम् सौवर्णे मणिखण्ड रत्न रचिते पात्रं घृतं पायसम् भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलम् ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादरशकं निर्मलम् वीणा भेरी मृदङ्ग कालकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणिति स्तुतिर्विविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजागृहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहम् पूजाते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलं सम्बोध भाराधनम्। यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा त्रिशन्यं पठेत् यो वा श्लोक चतुष्टयं च नियतं पूजा हरिमानसम् कुर्यात् सो लभते विनोदकरं साक्षात् हरे दर्शनम्। व्यासस्तेन महावसान समये कैलासलोकं गता बाहुमाछकमण्डलूरमृगको छाला तथा आयुधा जोगर्चिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुशी भई संकष्ट सारा हरुन्। जसका भूषण नागछन् कमरमा जसको छ बागम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर विगिच्या पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरून् खुशी भई ब्रह्माण्डको रक्षण। पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा लिने हातमा त्रिशूल डमरू योगीश्वरीको जटा कण्ठैमा विषकालकूट सरपै काखमा गिरीकी सुता सानो चन्द्र ललाटमा जडी शिवे एकपल्ट उन्यता। अतः नवमोऽध्याय
कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकिडेको देखेर यावत प्राणी शोकाकुल भएर इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे। हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बहुला जस्तो भएर हिँडेका छन्। शंकरले बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएकी छैनन्। जब सतीदेवीको शरीर गलित भएर झरी सकिँदैन तबसम्म शिव बहुला नै रहनेछन्। अत संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अंग पतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो भलो कुरा भन्यौ, यसको उपाय गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले माखा यानी झिंगा उत्पन्न गरे। त्यस झिंगाले सतीदेवीको शरीरमा औंसा पारी कुटकै कुटका भएर खस्ने तुल्यायो। जहाँ जहाँ अंग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भू लिंग उत्पत्ति गराए। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। गुह्य पीठ गुहेश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। देवताले सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौं भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। काम रूपमा पुग्दा छाती पतन भयो। काम रूप पीठ कामाक्षी देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौं भने ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। काशीमा पुग्दा शिर पतन भयो। काशी पीठ विशालाक्षी देवी, संकटा योगिनी, विश्लेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्व गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्य सिद्ध हवस भन्ने वरदान दिइन्। पौर बन्दमा पुगेर दाहिने कान पतन भयो। पौर बन्दपीठ अम्बिका देवी, चन्द्रबेगा योगिनी, धनेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्य गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिइन्। काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, धर्मधारेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा किन्नर गणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि अवस भन्ने वरदान दिनुभयो। कन्नौजमा पुगेर शरीरको छाला पतन भयो। कन्याकुञ्ज पीठ जङ्केश्वरी देवी, चन्द्रा योगिनी, दुग्धेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिइन्। पूर्णागिरीमा पुग्नासाथ देब्रे कान पतन भयो। पूर्णागिरी पीठ कपाल कुण्डला योगिनी, चन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा कहिले नचुके भनी वरदान दिइन्। चामुण्डाञ्चलमा पुग्दा नङ पतन भयो। चामुण्डाञ्चल पीठ परकम्पनी देवी, कालिका योगिनी, इच्छा विकारेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि अवस भन्ने वरदान दिइन्। अस्ताञ्चलमा पुगेर दाहिने हात पतन भयो। अस्ताञ्चल पीठ कार्तेश्वरी देवी, एकाक्षी योगिनी, निन्द्रापतिश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा राधिका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहन् भन्ने वरदान दिइन्। एकावीरमा पुग्दा देब्रे हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी, सिद्धा योगिनी, दुग्धेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा काल मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जतिलाई दाह गर्न सके भन्ने वरदान दिइन्। चित्रेश्वरमा पुग्दा मलद्वार पतन भयो। चित्रेश्वर पीठ महाकालेश्वरी देवी, विकट दन्ता योगिनी, त्रिपुरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस धर्मभूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माण्डको सृष्टि संहार गर्न सके भन्ने वरदान दिइन्। कामरोष्टमा पुग्दा घाटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी, कामेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको हो भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ
पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिइन्। बिर्गुमा गई माथिल्लो दाँत पतन भयो। बिर्गु पीठ मिताक्षी देवी वर्म दाहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिइन्। केदारमा पुग्ना साथ देब्रे हात पतन भयो। केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा एकादश रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिइन्। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको अधिपत्य ठिक रहनेछ भन्ने वरदान दिइन्। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा आई अष्टवसुहरूले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि होस् भनेर वरदान दिइन्। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एक वीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भन्ने वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भन्ने वरदान दिइन्। मल्लवीमा गई दुवै पैताला पतन भए। मल्लवी पीठ महाकाली देवी कराला योगिनी दूत पापेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपति भए भन्ने वरदान दिइन्। तब कुशलान्तमा पुग्दा शिरकारौं पतन भए। कुशलान्तक पीठ शमशान काली देवी भूतघण्टा योगिनी सिंहेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्र तिम्रा अधीनमा रहनेछ भन्ने वरदान दिइन्। देवी कोटमा पुग्दा देब्रे गुणा पतन भयो। देवी कोट पीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिइन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्ण पीठ भयहरा देवी एकादन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गई विषकुम्भादी योगले ठूलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिइन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिंगला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कश्यपादी ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेद शास्त्र तिमीहरूका अधीनमा रहला भन्ने वरदान दिइन्। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शंकधारा योगिनी सतभूतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आई गंगाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिइन्। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस लीला भूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तीनै लोकका स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिइन्। इति श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगत्य संवादे शीर्षस्थानी परमेश्वर्याम व्रत कथायाम सती देवी अंगपतन स्थान पीठोत्पत्ति वर्णनम नाम नममो शुभम नममोऽध्याय उपनयतु मंगलम गो सकल जगन मंगलालय श्रीमा दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वरसतु पर्जन्यम् पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणं सन्तु पुत्रिणं सन्तु पौत्रिणा
निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग या कुन्देन्द्र तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या परमाचित शंकर प्रवर्तिवी देवै सदा वन्दिता सा मम पातु सरस्वती भगवती निशेष जड्यम्बः।